नेपाली क्रिकेट इतिहासमा अन्डर नाइन्टिन पुरुष टोली सर्वाधिक सफल मानिन्छ एसोसिएटमा राज गरेको नेपालले ठुला टेस्ट टोली भारतदेखि दक्षिण अफ्रिकासम्मका टोलीलाई हराइसकेको छ भारतलाई भने नेपालले दुई हजार सत्रको अन्डर नाइन्टिन एसिया कपमा हराएको थियो नेपालले हालसम्म सात पटक अन्डर नाइन्टिन विश्वकप खेलेको छ नेपालले दुई हजार छको प्लेयर च्याम्पियनसिप नै जितेको थियो दुई र दुई हजार प्लेयर च्याम्पियनसिप फाइनलमा पुगेर हारेको थियो नेपालले दुई हजार दुई हजार दुई चार दुई हजार छ दुई हजार आठ दुई र दुई हजार गरी सात पटक अन्डर नाइन्टिन विश्वकपमा सहभागिता जनाइसकेको छ दक्षिण अफ्रिकामा हुने अन्डर नाइन्टिन विश्वकप नेपालको आठौँ सहभागिता हुनेछ विश्वकपमा नेपालले सहभागिता मात्रै जनाएको छैन ठूला टेस्ट टोलीलाई स्तब्ध पार्दै विश्व क्रिकेटमा सनसनी मचाएको थियो तर पर्याप्त घरेलु क्रिकेट लगानीको अभाव र म्याच एक्सपोजरको कमीले अन्डर नाइन्टिन पछि नेपालले सिनियरमा राम्रो गर्न सकेको छैन नेपालले हालसम्म अन्डर नाइन्टिन विश्वकपमा हराएका पाँच ठुला टेस्ट टोलीहरू यस प्रकार छन् एक नम्बर दक्षिण अफ्रिका दुई हजार चार र दुई हजार छ नेपालले अन्डर नाइन्टिन विश्वकपमा दक्षिण अफ्रिकालाई दुई पटक पराजित गरेको छ सन् दुई हजार चारमा बङ्गलादेशमा भएको विश्वकपमा नेपालले समूह चरणमा दक्षिण अफ्रिकालाई एक विकेटले हराएको थियो दक्षिण अफ्रिकालाई एक सय छपन्न रनमा अल आउट गरेको थियो नेपालका मनजित श्रेष्ठले चार पारस खडका शक्ति गौचन र लाक्पा लामाले दुई दुई विकेट लिएका थिए नेपालको जितमा शक्ति गौचनले एक सय चालिस बलमा एकाउन्न रन बनाउँदै जित दिलाएका थिए नेपालले दुई हजार छ अन्डर नाइन्टिन विश्वकपमा दक्षिण अफ्रिकालाई प्लेटको सेमी फाइनलमा दुई रनले हराएको थियो पहिला ब्याटिङ गरेको नेपालले कनिष्क चौला गाई उन्सट्ठी र ज्ञानेन्द्र मल्लले छ्यालिस रनको सहयोगमा दुई सय चौध रन बनाएको थियो तर दक्षिण अफ्रिकाले पचास ओभरमा पाँच विकेट गुमाउँदै दुई सय बाह्र रन बनाएको थियो रिचर्ड लेभी र डिएन एल्गर जस्ता चर्चित खेलाडीले त्यो समय नेपाल विरुद्ध अन्डर नाइन्टिन विश्वकप खेलेका थिए दुई पाकिस्तान दुई हजार दुई नेपालले न्युजिल्यान्डमा दुई हजार दुईमा भएको अन्डर नाइन्टिन विश्वकपमा समूह चरणमा पाकिस्तानलाई तिस रनले हराएको थियो टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल एक सय एकाउन्न रनमा अल आउट भएको थियो वरदान चालिस सयले बयालिस रन बनाएका थिए तर एक सय बाहन्न रनको विजय लक्ष्य पछाएको पाकिस्तान एक सय एक्काइस रनमा अल आउट भएको थियो पाकिस्तानको टोलीमा जह अली र अमर गुल जस्ता चर्चित खेलाडी खेलेका थिए नेपालका दुई स्पिनर शक्ति र सञ्जम रेग्मीले तिन तिन विकेट लिँदै जित सहज बनाएका थिए तिन नम्बर न्युजिल्यान्ड दुई हजार छ र दुई हजार सोह्र नेपालले न्युजिल्यान्डलाई अन्डर नाइन्टिन विश्वकपमा दुई पटक हराएको छ कोलम्बोमा दुई हजार छ को प्लेट च्याम्पियनसिपको फाइनलमा नेपालले न्युजिल्यान्डलाई एक विकेटले हराएको थियो फाइनलमा दुई सय पाँच रनको लक्ष्य नेपालले दुई बल अगाडि नौ विकेट गुमाउँदै पूरा गरेको थियो नेपालको जितमा बसन्त रेग्मिले छैसठी रन बनाउनुको साथै तिन विकेट लिएका थिए नेपाल विरुद्ध त्यो समय मार्टिन गोल्टिन टिम साउदी र कोलिन मुन्ड्रो जस्ता स्टार खेलाडी खेलेका थिए दुई हजार सोह्रको समूह चरणमा पनि नेपालले न्युजिल्यान्डलाई हराएको थियो नेपालले पहिला ब्याटिङ गर्दै पचास ओभरमा सात विकेट गुमाउँदै दुई सय अडतिस रन बनाएको थियो नेपालका कप्तान राजु रिजालले अडचालिस आरिफ शेख शेखचालिस कुशल भुटेलले पैतिस र सन्दीप सुनारले उन्चालिस रन बनाएका थिए उक्त विजय लक्ष्य पछाएको न्युजिल्यान्ड एकचालिस सत्तालिस पोइन्ट एक ओभरमा दुई सय छ रनमा अल आउट भएको थियो न्युजिल्यान्डको टोलीमा पर वर्तमान स्टार रचिन रविन्द्र क्लिन फ्लिक्स र फिन एलेन लगायतका खेलाडी थिए नेपालका दिपेन्द्रले तिन र प्रेम तामाङले दुई विकेट लिएका थिए चार बङ्गलादेश दुई हजार दुई नेपालले दुई हजार दुईको अन्डर नाइन्टिन विश्वकपमा बङ्गलादेशलाई तेइस रनले हराएको थियो नेपालले पहिलो ब्याटिङ गर्दै पचास ओभरमा एक रन छ को स्कोर बनाएको थियो वासुदेव थापा र मन्जित श्रेष्ठले सातौँ विकेटका लागि त्रिचालिस बलमा नट आउट छप्पन्न रनको साझेदारी गर्दै नेपाललाई त्यो स्कोरसम्म पुर्याएका थिए वासुदेव एकचालिस र रह, मन्जित सत्ताइस रनमा नट आउट थिए प्रेम चौधरीले पच्चिस वर्दन चालिसले सत्ताइस र कनिष्क चौलागाईले चौध रन बनाएका थिए उक्त विजय लक्ष्य पछाएको बङ्गलादेश एक सय सन्ताउन्न रनमा अल आउट भएको थियो नेपालका वरदान चालिसले सर्वाधिक चार विकेट लिएका थिए पाँच नम्बर जिम्बाब्वे दुई हजार आठ नेपालले दुई हजार आठको अन्डर नाइन्टिन विश्वकपमा जिम्बाबेलाई पनि हराएको थियो नौ स्थानका लागि भएको खेलमा नेपालले जिम्बावेलाई एक्काउन् उन्साठी रनमा अल आउट गर्दै उना रनको जित हात पारेको थियो पुष्प थापाको सर्वाधिक चालिस रनको सहयोगमा नेपालले एक सय अन्ठाउन्न रन बनाएको थियो अमृत भट्टो पारस खटका र राज श्रेष्ठले समान तिन विकेट लिँदै नेपाललाई जित दिलाएका थिए यस्तै यस्तै खेल समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला